जय मसीह। आज 28 फेब्रुअरी 2020 तदनुसार 16 फागुन 2076 शुक्रबार। आज हामी माथिल्लो कथाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर कृपालु हुनुहुन्छ। आज हामी परमेश्वरको वचन हितोपदेश 3:1-10 पाठ गर्नेछौँ। हे मेरो छोरो, मेरो शिक्षालाई नबोल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। प्रेम र विश्वास योग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भयमान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछन्। आमेन। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। यर्मिया 17:14 लेखक यहाँ जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 2016 सालको जाडोयामको कुरा हो। मेरो डाक्टरले मेरी श्रीमतीलाई मेरो हड्डीको क्यान्सर भएको कुरा बताउनु भयो। तर पनि मैले त्यो समयमा कुनै किसिमको भय महसुस गरिनँ। त्यसको सट्टामा म परमेश्वरको हातमा छु र उहाँले मेरो निम्ति योजना राख्नुभएको छ भनेर म निश्चिन्त हुन सकेँ। मेरो विश्वासको 40 वर्षको यात्रामा मैले बाइबलबाटको यो पदको आधारमा आफ्नो जीवन जिएको थिएँ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5-6। यद्यपि मेरो निम्ति यो पदको आवश्यकता त्यो रोगको अवस्थामा नै धेरै रहेको मैले अझ थाहा गर्न सकेँ। करिब 6 महिनाको अवधिमा मलाई 2 बोन म्यारो प्रत्यारोपण गरिने सर्जरी गरियो र मलाई करिब 8 महिनासम्म केमियोथेरापी उपचारमा राखियो। यो सङ्घर्षमय लडाइँमा परमेश्वरले मेरो जीवनमा अचम्मका कार्यहरू गर्नुभयो। हरेक महिनाको 2 म आफ्ना विचारहरू, करिब धेरै कविताहरू र गीतहरू सामाजिक सञ्जालमा राख्ने गर्दथे, जसबाट मैले संसारभरिका मानिसहरूसँग अन्तर्क्रिया गर्न सक्षम भएको थिएँ। साथै मेरो शारीरिक अवस्था पनि सुध्राउँदै गएको थियो र योबाट म प्रति परमेश्वरको करुणा रहेको मैले थाहा गर्न सकेँ। जब आफ्नो समाज बाहिरको परीक्षाहरूको सामना हामी गर्दछौँ, तब हामी परमेश्वरमा भर पर्न सक्दछौँ, जसले हाम्रो सबै कुरा बुझ्नुहुन्छ र हाम्रो जीवनमा जस्तो सुकै कुराहरू आए तापनि उहाँमाथि भरोसा गर्न हामीलाई सिकाउनुहुन्छ। हामीले परमेश्वरको शक्ति र बललाई जीवनका असल र खराब दुवै परिस्थितिहरूमा स्वीकार्न सक्दछौँ। तब हाम्रो कृपालु परमेश्वरले हामीलाई जस्तो सुकै मार्गमा हिँड्नको निम्ति सहायता गर्नुहुनेछ। आमेन। आजको विचार, परमेश्वर म प्रति कृपालु हुनु भएको छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हरेक दिन बाँध्ने तपाईँको करुणालाई देख्न हामीलाई सहायता गर्नुहोस्। जब हामी भयभीत हुँदछौँ, हामीलाई तपाईँमा भर पर्न र विश्वास गर्नको निम्ति सहायता गर्नुहोस्, ताकि तपाईँको कार्य हामी गर्न सकौँ। यसुको नाउँमा आमेन। आजको लेखक पिटर टी गार्डनर, आयोवा, अमेरिका। आजको प्रार्थनाको विषय क्यान्सर डाक्टरहरूको निम्ति।